हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल। ल अगाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ यो महेन्द्र गुफा हो होइन, यता अगाडिपट्टि। र आज म यता तलबाट जानेछु होइन, यो बाटोबाट अब म तलतिर जानेछु। यो सडक भएर हामी अर्मला, जोगमनी अनि यता माथितिर जान सक्छौँ होइन। यता माथि रन्जित गाउँ। यो महेन्द्र गुफाबाट माथि पँधेरी पार्क भन्ने ठाउँसम्म पुग्नेछु। हेरौँ अब माथितिर कस्तो छ। हामी जोगमनी हुँदै जानेछौँ होइन। अब माथितिर जाने बाटो त यही नै हो, तपाईँहरू देखिराख्नु भएको छ होइन, यस्तो छ। अब अहिले कस्तो सुधार भएको छ, पहिला चाहिँ साँघुरो थियो अनि सबै ब्रेकरहरू मात्रै राखेको थियो के यहाँनिर पनि। अहिले त फराकिलो भएछ है। त्यहाँ घार्मी स्ट्रिट भनेर नि लेखेको रहेछ, तर अब अहिले भने हामी तलबाट जानेछौँ होइन। अनि यहाँनिरको यो सानो बजार घार्मी खोलाको होइन, यस्तो रहेको छ। अगाडिपट्टि त्यो पब्लिक बस देख्नु भएको छ नि, नगर बस। यो चोकबाट होइन, यसलाई अर्मला चोक भन्छ होइन। यो चोकबाट तपाईँहरू राइट साइडतिर लाग्नुभयो भने होइन, यतातिर लाग्नुभयो भने तपाईँहरू चाहिँ अर्मला कोट गाउँमा पुग्न सक्नुहुन्छ होइन। अब हामी सिधा माथितिर जाँदैछौँ। सो अब हेरौँ माथितिर कस्तो छ। यतापट्टिलाई जोगमनी भन्छ होइन यो रोड। यतातिर चाहिँ चाँडै नै धान रोपेको हुनाले होइन, सबै हरियो भइसकेको छ। कतैतिर बल्ल धान रोप्दै रहेछ होइन। यहाँ चाहिँ फोहोर प्रशोधन गर्ने ठाउँ रहेछ है।
यहाँनिर अब पहिला यो एकदमै ठुलो फाँट थियो, उर्वरा भूमि थियो होइन, पुरै एकदमै राम्रो धान फल्ने के हेर्नु न, देख्नुभएको छ नि। धेरै वर्ष पहिले चाहिँ यो अर्मलामा होइन, यहाँनिर चाहिँ सबै भूमिहरू परेको थियो होइन, जमिनहरू भाँसिएको थियो। अहिले फेरि जमिनहरू जस्ताको तस्तै भइसकेको छ होइन। त्यतिखेर सबैले जग्गाहरू बेच्न खोज्थ्यो होइन, बेचेको पनि थियो। अहिले फेरि अब एकदमै महँगो भइसकेको छ। यो जोगमनी हो होइन, अर्मलाको। ल पोखरा 16 जोगमनीको यो बस स्टप रहेछ होइन। अहिले म बस स्टपमा आइपुगेको छु। यता माथितिर पनि गाउँहरू रहेछ होइन। अब म यता तलतिर जान्छु होइन। यो छ अरे पानी मार्ग रहेछ होइन। अब हामी माथितिर जान्छौँ होइन। अनि माथिपट्टि बोर्ड पनि देख्नु भएको छ होइन, सिरी नमुना आमा समूहको बोर्ड रहेछ। अनि यहाँनिर चाहिँ ठुलै खोला रहेछ होइन। अनि यतातिर चाहिँ रेली मार्ग रहेछ, गल्याङ मार्ग यतातिरबाट जाँदो रहेछ। अब म माथितिर जाँदैछु होइन। यहाँ ठुलो बनेको छ है, यता पनि बजार त हेर्नु न। अहिले म पानी ट्याङ्की चोकमा आइपुगेको छु होइन। यो पानी ट्याङ्की चोकमा अहिले यहाँ ढलान गर्ने काम हुँदै रहेछ होइन। सो यहाँबाट अगाडि जान चाहिँ मिल्दैन होइन। अब बाटो बनाउने काम अब ढलान गरेर भोलि नभइकन नमिल्ने भयो।